नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप 1 हप्ता लम्बाइएको छ। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि 20 गतेसम्म खाद्यान्न पसल समेत बन्द हुने भएका छन्। काठमाडौँका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा 20 गते राति 12 बजेसम्म निषेधाज्ञा लम्बाउँदै प्रमुख जिल्ला अधिकारीहरूको बैठकले शुक्रबारदेखि 1 हप्ता खाद्यान्न पसल समेत बन्द गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार सकिँदैछ। कोरोना संक्रमणको जोखिम बढेको निष्कर्षका साथ काठमाडौँ उपत्यकामा थप कडाइका साथ जारी गरिएको निषेधाज्ञा शुक्रबारदेखि लागू हुने प्रशासनले जनाएको छ। शुक्रबारदेखि 1 हप्ता खाद्यान्नका पसल समेत बन्द हुने भएकाले आजै खाद्यान्नको जोहो गर्न आग्रह गरिएको छ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण बढिरहेको अवस्थामा लकडाउन गर्नु एकदमै राम्रो हो भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन, लकडाउन त गर्नुपर्छ, तर खाना लाउन गाह्रो भइसक्यो, राहत बाँड्नु पर्यो, कोठाबाट छुट दिनु पर्यो, बैंकको ऋण मिनाहा गर्नु पर्यो भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट, बैंकको ऋण मिनाहा लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त। पछिल्ला केही दिन यता सर्वसाधारण झ्याप्प बत्ती जाँदा हैरानी भएका छन्। विद्युत प्राधिकरणको फितलो व्यवस्थापनका कारण राजधानीका विभिन्न स्थानमा दैनिक जसो नै बत्ती आउने जाने भइरहेको छ। यस्तै समस्या देशका अन्य प्रमुख सहरमा समेत हुने गरेको उपभोक्ताले बताएका छन्। तपाईहरू बसोबास गर्ने ठाउँमा पनि बत्ती जान्छ भने आफ्नो ठाउँ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभर दैनिक जसो बत्ती आउने जाने गरेको गुनासो आउन थालेका छन्। बत्ती जाने आउने समस्या बढे पनि यसको दीर्घकालीन समाधान गर्न प्राधिकरण असफल जस्तै देखिएको छ। यति बेला पछिल्ला केही दिन यता सर्वसाधारण झ्याप्प बत्ती जाँदा हैरानी खेप्न बाध्य भएका छन्। तपाईहरू बस्ने ठाउँमा पनि बत्ती जान्छ भने कमेन्ट गर्न नभुल्नुहोला है त। माध्यमिक शिक्षा परीक्षा यासीको सञ्चालनको टुङ्गो लागेपछि मात्र नयाँ शैक्षिक सत्रबारे निर्णय हुने भएको छ। यासीले समग्र शैक्षिक कार्यक्रम नै प्रभावित पार्ने भएकाले नयाँ शैक्षिक सत्रबारे निर्णय गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय केही समय पर्खने भएको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले नयाँ शैक्षिक सत्र असारदेखि प्रारम्भ गर्ने निर्णय सरकारले गरे पनि कोरोना महामारीका कारण अवस्था फेरिन सक्ने बताउनुभयो। कोरोना कसरी जान्छ भन्ने आधारमा नै धेरै कुराको टुङ्गो लाग्ने उहाँको भनाइ छ। एससी परीक्षा सञ्चालन सम्बन्धमा अध्ययन गर्न राष्ट्रिय परीक्षा बोर्डबाट गठित कार्यदल अध्ययन र सुझाव सङ्कलन गर्ने क्रममा रहेको जनाइएको छ। मन्त्रालयका प्रवक्ता शर्माले अध्ययन कार्यदलले प्रतिवेदन बोर्डमा पेश गर्ने र बोर्डको सिफारिस प्राप्त भएपछि यस विषयमा टुङ्गो हुने जानकारी दिनुभएको छ। यसअघि सरकारले जेठ 13 गतेदेखि एससी सञ्चालन गर्ने निर्णय गरेको थियो, तर कोभिड संक्रमण बढेपछि अर्को सूचना नआएसम्म परीक्षा रोकिएको छ। कक्षा 12 को परीक्षा पनि हाल रोकिएको छ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो विषम परिस्थितिमा परीक्षा लग्नु त्यति उचित होइन भन्नुहुन्छ भने नो एक्जाम लेख्नुहोला। होइन, परीक्षा लिनुपर्छ भन्नुहुन्छ भने एक्जाम लिनुपर्छ लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। जेठ तेस्रो सातापछि समेत गन्तव्यमा अन्तर्राष्ट्रिय उडान खोल्न नेपाल नागरिक उड्डयन प्राधिकरणले सिफारिस गरेको छ। प्राधिकरणले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई उक्त सिफारिस गरेको हो। निषेधाज्ञा लागू भएपछि वैशाख 23 गतेदेखि बन्द भएको नियमित अन्तर्राष्ट्रिय उडान फेरि खोल्नका लागि व्यवसायीहरूले माग गरेपछि प्राधिकरणले केही गन्तव्यमा खोल्न सकिने निष्कर्ष निकालेको हो। हिमाल आरोहणका लागि नेपाल आएका विदेशी वैदेशिक रोजगारीमा जाने नेपालीहरूका लागि पनि चार्टर उडान महँगो पर्ने भएकाले सीमित ठाउँमा सीमित उडानका लागि अनुमति दिन सकिने प्राधिकरण निष्कर्ष छ। कतार, साउदी अरब, चीन, मलेसिया जस्ता गन्तव्यमा नियमित उडान गर्न खोल्नका लागि सिफारिस गरिएको प्राधिकरणका एक अधिकारीले जानकारी दिएका छन्। हाल भारतसँग मात्र हप्तामा 2टा उडान भइरहेको छ। एयर बबल सम्झौता अन्तर्गत भारतमा भएको जस्तै उडान अरू देशमा गर्न सकिने र त्यसमा नेपाल एयरलाइन्स र अर्को सम्बन्धित देशको एउटा एयरलाइन्सलाई अनुमति दिन सकिने प्राधिकरणले बताएको छ। दर्शकबिन, तपाईँ अब उडान खोल्नुपर्छ भन्नुहुन्छ भने अब उडान खोल्नुपर्छ लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला है त। ऋण तिर्ने भाका नागेका वा समय आइपुगेका ऋणीलाई राहत मिलेको छ। नेपाल राष्ट्र बैङ्कले कोरोना महामारीका कारण समस्यामा परेका ऋणीलाई कुनै पनि प्रकारको थप शुल्क जरिवाना नलिन बैङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। त्यस्तै राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई निषेधाज्ञा अवधिभर र निषेधाज्ञा सकिएको 7 दिनसम्म कर्जा असुलीमा ग्राहकलाई कुनै पनि प्रकारको पेनाल्टी वा अतिरिक्त शुल्क नलिन पनि निर्देशन दिएको छ। ऋणीलाई कुनै पनि कर्जामा जरिवाना लगाउन
नपाइने, लिलामीको सूचना निकाल्न नपाइने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेप र कर्जाको ब्याज दरमा परिवर्तन आए तत्काल ग्राहकलाई विद्युतीय माध्यमबाट गराउनु पर्नेछ। त्यस्तै गरी लघु वित्त संस्थाबाट कर्जा लिएका ऋणीलाई समेत केन्द्रीय बैंकको पछिल्लो व्यवस्थाले राहत दिएको छ। लघु वित्त कम्पनीलाई निषेधाज्ञा सकिएको 7 दिनसम्म कर्जा असुलीमा ग्राहकलाई कुनै पनि प्रकारको पेनाल्टी वा अतिरिक्त शुल्क नलिन निर्देशन दिएको छ। यसरी निषेधाज्ञा सकिएको 7 दिनसम्म कर्जा असुलीमा अतिरिक्त शुल्क नलिन राष्ट्र बैंकले निर्देशन दिएसँगै केही राहत मिलेको हो। प्रधानमन्त्री एवं कोभिड-19 निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीले कोभिड-19 विरुद्धको लडाईँ जित्न उपलब्ध स्वास्थ्य सेवालाई चुस्त दुरुस्त बनाउँदै खोपको सुनिश्चित व्यवस्था गर्नेतर्फ ध्यान केन्द्रित गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उपचारमा कुनै किसिमको ढिलाइ गर्ने छुट कसैलाई नभएको बताएका हुन्। जुनसुकै देशबाट भए पनि प्रमाणित, प्रभावकारी र ढुवानी सहज गर्न सकिने खोपलाई पहल गर्न परराष्ट्र तथा स्वास्थ्य मन्त्रालय र केन्द्रका प्रमुखलाई उनले निर्देशन दिएका हुन्। खोप ल्याउन सकियो भने कोभिड विरुद्धको लडाईँ जितिन्छ, अन्यथा लडाईँ गरिरहनु पर्ने भयो उनले भने। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम आन्तरिक मामिला भएको भारतको विदेश मन्त्रालयले बताएको छ। सञ्चार माध्यमले सोधेको प्रश्नको उत्तर दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पत्र प्राप्त भएको र त्यो आन्तरिक मामिला भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपालमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई हामीले आन्तरिक मामिलाका रूपमा लिन्छौँ र यस विषयमा नेपालले आफ्नै ढाँचा र लोकतान्त्रिक प्रक्रियाबाट यसको समाधान गर्नुपर्छ। एक छिमेकी र साथी भएकाले भारतले नेपाल र नेपालीको प्रगति, शान्ति र स्थिरता र विकासको यात्रामा समर्थन गर्ने विज्ञप्तिमा जनाइएको छ। नेपालमा बङ्गालको खाडीमा विकसित यास नामक चक्रवातको आंशिक प्रभाव परेको छ। चक्रवातको असर परेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह समेत गरेका छन्। हिजो बेलुकादेखि नै देशका धेरै ठाउँमा पानी परिरहेको छ। गण्डकी, कर्णाली, बागमती प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेशको केही ठाउँमा भने आज ठुलो पानी पर्ने अनुमान गरिएको छ। त्यस्तै हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात र वर्षासँगै उच्च भेगको हावाहुरी समेत चल्ने सम्भावना रहेकाले केही दिनसम्मका लागि पर्वतारोहण नगर्न र नगराउन मौसमविदको सुझाव छ। भोलि पनि देशका धेरै ठाउँमा मौसम उस्तै रहनेछ। प्रदेशको केही ठाउँमा ठुलो वर्षा हुने सम्भावना छ भने अन्य बागमती, गण्डकी र कर्णाली प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा हुनेछ। त्यस्तै शुक्रबार भने प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा ठुलो पानी पर्ने मौसमविदले बताएका छन्। यास नामक चक्रवातको असरका कारण देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। शनिबारसम्म मौसम यस्तै रहने मौसमविदले बताएका छन्। काठमाडौँको मुख्य थोक बजार कालीमाटीमा भिड कम गर्न जोर बिजोर प्रणाली लागू भएको छ। निषेधाज्ञाको समयमा पनि बजारमा भिड कम नभएपछि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले ढुवानीका गाडीमा जोर बिजोर प्रणाली लागू गरेको हो। बजारमा हुने भिड रोक्न तरकारी लिन जाने गाडीमा जोर बिजोर प्रणाली लागू गरेको समितिका सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार जोर बारमा जोर नम्बरका गाडी र बिजोर बार बिजोर नम्बरका गाडी चल्नेछ। यो नियम तरकारी लिन जाने गाडीमा मात्र लागू हुनेछ। तरकारी लिएर थोक बजार पुग्ने गाडीमा भने यो नियम लागू हुनेछ। त्यस्तै तरकारी लिन जाने गाडी बिहान 8 बजेभित्र पुगिसक्नुपर्ने नियम बनाएको पनि उनले जानकारी दिएका छन्। अब तरकारीको मुख्य थोक बजार बन्द नहुने भएको छ। भिडभाड रोक्न ढुवानीका गाडीमा जोर बिजोर प्रणाली लागू गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले थप 10 जिल्लामा निशुल्क रूपमा इन्टरनेट पुर्याएको छ। प्राधिकरणले एक सूचना प्रकाशन गर्दै ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरेर उक्त जिल्लामा ब्यान्डविथ नेटवर्क निर्माण काम सम्पन्न भएको जनाएको हो। देशका विभिन्न 10 जिल्लाका नगरपालिका, गाउँपालिका, वडा कार्यालय, सामुदायिक विद्यालय, सामुदायिक स्वास्थ्य संस्था, केन्द्र र अस्पतालमा निशुल्क इन्टरनेट पुर्याइएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिए। उनका अनुसार उक्त परियोजना अन्तर्गत गण्डकी प्रदेशका कास्की, तनहु, पर्वत, स्याङ्जा, लमजुङ तथा प्रदेश 1 का इलाम, सुनसरी, मोरङ, उदयपुर र झापामा ब्यान्डविथ इन्टरनेट विस्तार सम्पन्न भएको हो। थप 10 जिल्लामा निशुल्क इन्टरनेट जडान गरिएको छ। काठमाडौँ उपत्यकामा थप कडाइसहित जेठ 20 गतेसम्मका लागि निषेधाज्ञा लम्बाइएको छ। अब के खुल्छ के खुल्दैन तपाईँलाई जानकारी दिन गइरहेका छौँ। काठमाडौँ उपत्यकामा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको कामका साथै
अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कोही पनि घर बाहिर निस्कन नपाउने र बिहान बेलुका हिँडुल गर्न पनि बन्द गरिएको छ। त्यस्तै सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, दोहोरी, फुटसल, जिमखाना र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सञ्चालनमा रोक लगाइएको छ। विवाह व्रतबन्धको हकमा बढीमा 7 जनासम्म स्वास्थ्य मापदण्ड पालना गर्ने गरी आफ्नो घर वा बसेको ठाउँमा मात्र गर्न पाइनेछ। त्यस्तै पुजारीबाट हुने नित्य पूजा बाहेकका सबै धार्मिक, सांस्कृतिक गतिविधि सञ्चालन गर्न नपाइने आदेशमा उल्लेख छ। तरकारी, फलफुल, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसल बिहान 9 बजेसम्म मात्र खोल्न पाइनेछ। खाद्यान्न तथा किराना पसल, डिपार्टमेन्टल स्टोर लगायत भने खोल्न पाइने छैन। जिल्ला प्रशासन कार्यालय तथा अन्य निकायबाट यसअघि जारी गरिएका सबै पास रद्द गर्ने पनि आदेशमा उल्लेख गरिएको छ। अबको निषेधाज्ञामा थप कडाई गरिने भएको छ। अमेरिकी औषधि निर्माता कम्पनी मोडर्नाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप किशोर किशोरीमा 100% प्रभावकारी देखिएको छ। यो खोप 12 वर्षदेखि 17 वर्ष उमेर समूहका किशोर किशोरीमा प्रभावकारी देखिएको हो। कम्पनीका अनुसार झन्डै 4000 जनामा गरिएको परीक्षणमा खोप प्रभावकारी देखिएको छ। खोपको एक मात्रा मात्रै लगाइएकाहरूमा भने प्रभावकारिता 93% मात्रै देखिएको छ। यो सँगै अमेरिकाले यो उमेर समूहमा खोप प्रयोगको अनुमतिका लागि अमेरिकी औषधि नियामक निकाय, खाद्य तथा औषधि प्रशासन FDA समक्ष निवेदन दिएको छ। अमेरिकामा यसअघि 12 देखि 15 वर्षका उमेर समूहका लागि फाइजर खोपको अनुमति दिएको थियो। सरकारले स्वास्थ्य आपतकाल घोषणा हुन सक्ने सङ्केत दिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCको निर्देशक समितिको बैठकमा भर्खरै जारी भएको कोभिड व्यवस्थापन सम्बन्धी अध्यादेशबारे छलफल भएको छ। यो अध्यादेशमा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने उल्लेख छ। कोभिड-19 को सङ्क्रमणको कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परेमा वा पर्न सक्ने देखिएमा त्यसको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपालभर वा नेपालको कुनै स्थानमा लागू हुने गरी कोभिड-19 स्वास्थ्य आपतकाल घोषणा गर्न सक्नेछ। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेशको दफा 3 मा लेखिएको छ। त्यस्तै यता स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले कोरोना सङ्क्रमण दर अबको 4 हप्तामा घट्ने दावी गरेका छन्। आयोजित पत्रकार सम्मेलनमा कोरोना महामारीको पछिल्लो अपडेट गराउँदै उनले अबको 4 हप्ताभित्र सङ्क्रमण दर घट्दै जाने बताएका हुन्। काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्न वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू गरिएको थियो। निषेधाज्ञालाई निरन्तरता दिएको छ। यसरी अबको 4 हप्तामा सङ्क्रमण दर घट्ने सरकारले अनुमान गरेको छ। भारतमा कोरोना सङ्क्रमण निको भएका व्यक्तिमा पहिलो ढुसी येल्लो फङ्गसको सङ्क्रमण पनि देखिएको छ। यसअघि कालो ढुसी र सेतो ढुसीको समस्या भारतमा धेरै राज्यमा देखिएकोमा उत्तर प्रदेशको गाजियाबाद जिल्लामा पहिलो पटक पहिलो ढुसीको सङ्क्रमण भेटिएको नाक कान घाँटी विशेषज्ञ BP त्यागीले पुष्टि गर्नुभएको सञ्चार माध्यममा समाचार संस्था NNI ले जनाएको छ। 45 वर्षका पुरुषमा पहिलो ढुसीको समस्या देखिएको हो। पहिलो ढुसीको सङ्क्रमण भएका व्यक्तिमा निन्द्रा बढी लाग्ने, भोक कम लाग्ने र तौलमा अस्वाभाविक कमी आउने जस्ता लक्षण देखिएको विशेषज्ञ त्यागीले बताउनु भएको छ। यसरी भारतमा सेतो ढुसी, कालो ढुसी पछि अब कोरोना सङ्क्रमितमा पहिलो ढुसीको सङ्क्रमण पनि देखिन थालेको सञ्चार माध्यमले जनाएका छन्। दर्शकबिन, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।